हामीहरूले धेरै पटक भनेका पनि हुन्छौँ र धेरै पटक अरूबाट सुनेका पनि हुन्छौँ, जे हुन्छ राम्राका लागि हुन्छ। अब यो भनिन्छ भगवद् गीतामा कतै लेखिएको छ अरे, तर मैले भगवद् गीता अध्ययन गर्दै गर्दा कतै भेटाएको छैन। यदि तपाईँहरूमध्ये कसैले भेटाउनु भएको छ भने कमेन्ट मार्फत पनि जानकारी दिन सक्नुहुन्छ। र यो के साँचो हो त, जे हुन्छ राम्राका लागि हुन्छ? जुन दुर्घटना भयो, जुन खालका समस्याहरू आए, जुन खालको प्रब्लम्सहरू हामीले फेस गरिरहेका छौँ, त्यो सबै राम्राका लागि हो त? अथवा कुनै मान्छे समस्यामा पर्यो, त्यो समस्यामा परेको मान्छेलाई राहत दिनु पर्यो, अलिकति सान्त्वना दिनु पर्यो, त्यो हिसाबले भनिएको कथन हो यो। अब हामीले एकचोटि खोत लिउँ है त यस विषयमा। जब कुनै पनि परिस्थिति विषम आउँछ अथवा प्रतिकूल आउँछ, परिस्थिति आफैमा न राम्राका लागि आउँछ न नराम्राका लागि आउँछ, परिस्थितिलाई हामीले तटस्थ मान्नुपर्छ। तर परिस्थितिले जुन खालको नतिजा ल्याउँछ नि, त्यो चाहिँ प्रतिकूल हुनसक्छ। फेरि कुनै पनि परिस्थितिले प्रतिकूल नतिजा ल्यायो, अब त्यो नतिजा आयो प्रतिकूल भनिया छ नि, त्यो प्रतिकूल आउँदै गर्दाखेरि त्यसले हाम्रो जीवनमा कतिको प्रभाव परेको छ त? त्यो प्रभाव पनि फेरि दुई प्रकारको प्रभाव हुन्छ, एउटा चाहिँ बाह्य संसारमा हुने प्रभाव, अर्को भित्री संसारमा हुने प्रभाव। अब परिणाम आयो जुन अनुकूल छैन, प्रतिकूल आयो, बाह्य संसारमा त त्यसले प्रतिकूल परिणाम देखाउने नै भयो। अब के हुन्छ भन्दाखेरि, अधिकांश व्यक्तिहरूको जब त्यो रिजल्ट्स आउटकम जुन नेगेटिभ आउँछ, नेगेटिभ आइसकेपछि त्यसको असर चाहिँ उसको बाह्य संसारमा मात्र होइन भित्री संसारमा पनि हुन्छ। ऊ मानसिक रूपमा टुट्छ, विक्षिप्त हुन्छ। त्यो अब त्यो परिणाम के भयो भने, बाह्य संसारमा त नकारात्मक भयो भयो, सँगसँगै भित्री संसारमा पनि नकारात्मक भयो। हो, त्यो भयो भने जे हुन्छ त्यो राम्राका लागि हुँदैन, त्यो नराम्राका लागि हुन्छ। तर केही मान्छेहरू हुन्छन् जसको जीवनमा प्रतिकूल प्रतिकूल परिस्थिति आयो, प्रतिकूल परिणाम पनि आयो, तर त्यो बाह्य संसारमा आयो, भित्रबाट उनीहरू अटल एकदमै चाहिँ कमिटेड हुन्छन्। र त्यो कमिटेड हुँदै गर्दाखेरि उनको भित्री संसार चाहिँ विक्षिप्त हुँदैन, भित्री संसार उनीहरूको समृद्ध भयो भने आज त्यो परिणाम जुन प्रतिकूल छ, त्यो प्रतिकूल परिणाम पछि गएर अनुकूल बन्न सक्छ। जस्तै एकजना कुनै व्यक्ति मानौ, त्यो व्यक्तिले आफू जबमा जाने बेलामा उसले इन्टरभ्यू दियो, इन्टरभ्यू दिइसकेपछि त्यो इन्टरभ्यू ऊ फेल भयो, भन्नुहोस् त परिस्थिति प्रतिकूल भयो, त्यसको परिणाम पनि प्रतिकूल आयो होइन। तर त्यो परिणाम प्रतिकूल भइसकेपछि अब उसको बाह्य संसारमा त नराम्रो भयो, उसलाई चाहिँ हातमुख जोड्न पनि गाह्रो भयो होला होइन, उसको दिनचर्या चाहिँ अत्यन्तै दुःखद पनि भयो होला, त्यसले बाह्य संसारमा त समस्या ल्यायो नै। तर धेरैजसो मान्छे के हुन्छ भने त्यो बाह्य समस्यालाई उनीहरूले भित्री समस्या पनि बनाए, भित्री जगत पनि उनीहरूको चाहिँ प्रतिकूल हुन्छ, त्यस पछाडि उनीहरू विभिन्न खालका कुलतहरूमा लाग्ने, दुर्व्यसनमा लाग्ने होइन, मेरो जीवन सिद्धि भनेर आत्महत्या गर्ने, यस्ता यस्ता कुराहरू हुनसक्छ। तर त्यसमध्ये केही व्यक्तिहरू के हुन्छ भने, ठिक छ नि त अहिले म इन्टरभ्यूमा पास भइनँ, तर म त्यो इन्टरभ्यूमा पास नहुनु अथवा त्यसमा सफल नहुनु भनेको मेरो जीवन रित्तिनु होइन, म त्यो इन्टरभ्यूमा किन पास भइनँ भन्दाखेरि मेरो तयारीको कमीले हुनसक्छ, प्रिपरेसन चाहिँ प्रोपर नभएको हुनसक्छ, त्यो कारणले गर्दाखेरि अब म तयारीमा लाग्छु भनेर ऊ तयारीमा लाग्यो भने जीवनमा त हजारौँ चाहिँ अन्तर्वार्ता दिनु पर्ला, इन्टरभ्यू दिनु पर्ला, त्यो कारणले गर्दाखेरि पछि चाहिँ ऊ के हुन्छ सफल बन्छ। जस्तै म जब लन्डन आएँ, लन्डन आइसकेपछि लन्डनबाट म नेपाल फर्केँ, नेपाल फर्किसकेपछि मैले लाइफ कोच एन्ड मोटिभेसनल स्पिकरको रूपमा चाहिँ म काम गर्नुपर्छ भनेर भने 2016 सालतिर जुन मैले कन्टेन्ट तयार गरेँ, कन्टेन्ट तयार गर्दै गर्दाखेरि कतिले मेरो आलोचना गर्नुभयो, कतिले डियर सर तपाईँ ट्रेनरको रूपमा चाहिँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँको कन्टेन्टमा त्यति खालको त्यो खालको पावर छैन भनेर भन्नुभयो। अब त्यो बेलामा नतिजा त नकारात्मक आयो नि त, मैले जुन खालको ट्रेनिङ पाउनु पर्थ्यो होइन, त्यो मैले पाउन सकिनँ, जसले मलाई हायर गर्नु पर्थ्यो उहाँहरूले मलाई हायर गर्नु भएन किनभने मेरो कन्टेन्टमा त्यो खालको पावर थिएन। अब बाह्य संसारमा त समस्या आयो नि, तर म ज जसले त्यो भन्नुभयो त्यो भन्ने व्यक्तिहरूसँग म रिसाइनँ। के हुन्छ भने सामान्य व्यक्तिहरू चाहिँ व्यक्तिसँग रिसाउँछन्, जब कसैले केही भन्यो भने व्यक्तिसँग रिसाउँछन्, तर हामी व्यक्तिसँग रिसाउने होइन, हामी कर्मसँग रिसाउने हो। उहाँले
तपाईँको ट्रेनिङको कन्टेन्टमा पावर छैन भनेर भन्नुभयो, म त्यो व्यक्तिसँग रिसाएन, म मेरो कन्टेन्टसँग रिसाएँ। वाओ, त तेरो कन्टेन्ट चाहिँ पावरफुल नभएको कारणले गर्दाखेरि त्यो तँलाई समस्या आइरहेको छ, अब मैले कन्टेन्टलाई विषयवस्तुलाई चाहिँ मैले अब एकदमै शक्तिशाली बनाउँछु भनेर म अध्ययनमा जुटेँ। पहिला म 4 घन्टा पढ्थेँ होला, त्यसपछि म 6 घन्टा पढ्न थालेँ, 7 घन्टा पढ्न थालेँ, अब अध्ययन गर्न थालेँ, त्यसपछि रिसोर्सेसहरू चाहिँ कलेक्सन गर्न थालेँ। गर्दा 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 जुन व्यक्तिले मलाई तपाईँको कन्टेन्ट त्यति राम्रो छैन सर भनेर भन्नुभयो, उहाँहरूले पछि मलाई तारिफ गर्नुभयो, वाओ सर तपाईँ चाहिँ नेपालको अब तपाईँको ऱ्याङ्किङ थाहा छैन तपाईँ कुन ऱ्याङ्कमा पर्नुहुन्छ नेपालको ट्रेनरको मध्ये, तर तपाईँको प्रेजेन्टेसन र तपाईँको कन्टेन्ट हेर्दै गर्दा तपाईँको कन्टेन्टमा साइन्टिफिक इभिडेन्सेस पनि छ, तपाईँको कन्टेन्टमा स्पिरिचुअलिटी पनि छ, र तपाईँको प्रेजेन्टेसन त एकदमै वर्ल्ड क्लासको छ, तपाईँ चाहिँ बेस्ट ट्रेनर हुनुहुन्छ सर भनेर भन्नुभयो। मेन कुरा के हुन्छ, जे हुन्छ त्यो न राम्राका लागि हुन्छ न त्यो नराम्राका लागि हुन्छ, तर त्यसलाई मैले के बनाउने भन्ने कुरा। तत्काल चाहिँ नराम्रै पनि बन्न सक्छ, तर त्यो नराम्रै बन्दै गर्दाखेरि म मानसिक रूपमा विक्षिप्त भइनँ, म मनलाई सुदृढ गरेँ, एकदमै बलियो बनाएर म अघि बढेँ भने त्यो जे भइरहेको थियो नि त्यो चाहिँ राम्राका लागि हुन्छ भनेर भन्न चाहन्छु। अब यहाँबाट अर्को शिक्षा के हुन्छ भने, जब कसैले हामीलाई फिडब्याक दियो होइन, कसैले तपाईँलाई चाहिँ तपाईँले सोचेकोभन्दा फरक खालको विचार राखिदियो भने त्यो व्यक्तिसँग रिसाउने होइन। व्यक्तिले कसलाई इङ्गित गरिरहेको छ, तपाईँको कर्मलाई इङ्गित गरिरहेको छ भने त्यो कर्म परसँग रिसाउने हो। तपाईँ कर्मसँग रिसाएर त्यो जुन कमजोरी छ त्यो कर्ममा, त्यो कर्मलाई चाहिँ बलियो बनाउँदै गइयो भने सफल बन्न सक्छौँ, र त्यो फेरि आजको भोलि गरेर त्यो हुन्न। त्यो कारणले गर्दा हामीले एकदमै त्यो प्रयास गर्नुपर्छ र निरन्तर अभ्यास गर्नुपर्छ। त्यही भएर सफलताका लागि प्रयास र अभ्यास हुनुपर्छ भनेर मैले सोसल मिडियामा चाहिँ स्ट्याटस लेखेको थिएँ, धेरैले मन पनि पराउनु भयो। त्यो कारणले गर्दाखेरि जे हुन्छ न त राम्राका लागि हुन्छ न त नराम्राका लागि हुन्छ, तर त्यसलाई मैले के बनाउने भन्ने कुरा हो। म चाहन्छु जे भइरहेको छ त्यो राम्राका लागि बनोस्, त्यसको लागि चाहिँ हामी मानसिक रूपमा समृद्ध बन्नुपर्छ। के तपाईँ यो च्यानलमा पहिलोपटक प्रवेश गरिरहनु भएको छ? के तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन? यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र सफल अभिभावक बन्ने अभियानका लागि यहाँ प्रस्तुत गरिएका 100 भिडियोहरू श्रवण गर्नुहोस्, र यदि श्रवण गर्दै गर्दा यहाँ प्रस्तुत गरिएका विषयवस्तुहरूलाई तपाईँ मन पराउनु भयो भने लाइक्स र सेयर गर्न नबिर्सनुहोस्। तपाईँको लाइक र तपाईँको सेयरले मलाई ऊर्जा प्रदान गर्नेछ, र यस्तै थुप्रै भिडियो र अडियोहरू प्रस्तुत गर्ने मोटिभेसन प्राप्त हुनेछ भन्दै आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।